बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 1300 संक्रमित, अहिलेसम्म 73% संक्रमण मुक्त भएको अधिकारीहरूको भनाई। आजसम्म डिस्चार्ज हुनुहुने 51,866 सक्रिय संक्रमितहरूको संख्या 18,289। पैगम्बर मोहम्मदको व्यङ्ग्यचित्र छापेको फ्रान्सको एउटा पत्रिकाको पहिलेको कार्यालय नजिकै 2 जनामाथि सांघातिक हमला। बोक्सा र बोक्सीको आरोप जस्ता अपराधमा के प्रहरीलाई राजनीतिक दबाव आउँछ? कतै कतै मजबुरीको कारणले गर्दा उहाँहरू पनि केही गाह्रो अवस्थामा पुग्छ, तर पीडित पक्षले पनि बाटोमा नै बयान फेर्छ। बुझ्ने कुरा त धेरै कुरा हो, नहुने कुरामा हामीले भन्नु पनि एज अ पुलिस कमान्डर यो घटनामा यो कारणले मिलेन भनेर भन्नुपर्छ। बीबीसी बहसमा एक छलफल र चर्चा नेपालको चीन र भारतसँगको सीमा क्षेत्रको पनि। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। फ्रान्सको व्यङ्ग्य पत्रिका शार्ली एब्डोको पहिले कार्यालय रहेको स्थान नजिकै एकजना धारिलो हतियार बोकेका व्यक्तिले सांघातिक आक्रमण गरी 2 जनालाई घाइते बनाएका छन्। आक्रमणबाट 2 जनालाई गम्भीर चोट लागेको छ। प्रहरीले 2 जना संदिग्धलाई पक्राउ गरेको छ। घाइते हुनेमा टेलिभिजन कम्पनीमा कार्यरत रहेका 1 जना पुरुष र 1 जना महिला रहेको प्रत्यक्षदर्शीले बताएका छन्। उनीहरू 5 वर्ष अघि आतंकवादी हमलामा 12 जना मानिसहरू मारिएको स्थान नजिकै चुरोट पिउँदै थिए। उक्त घटनासँगै जोडिएको आरोपमा हाल 14 जनामाथि सुनवाई सुरु भएको छ। उक्त सुनवाई सुरु हुनै लाग्दा उक्त पत्रिकाले पैगम्बर मोहम्मदका व्यङ्ग्यचित्रहरू पुनः प्रकाशित गरेपछि अल कायदाले त्यस पत्रिकालाई फेरि चेतावनी दिएको थियो। युरोपेली आयोगले आयरल्यान्डले पहिलेको कर बापत एप्पल कम्पनीसँग $15 बिलियन लिनुपर्ने निर्णयलाई उल्ट्याइने युको एउटा अदालतको आदेशको पुनरावलोकन गराउने बताएको छ। गत जुलाईमा एप्पल र आयरल्यान्ड दुवैले आयोगद्वारा गरिएको मूल्याङ्कनलाई सफलतापूर्वक चुनौती दिएका थिए। उक्त मूल्याङ्कनमा आयरल्यान्डले एप्पललाई दिएको कर छुट राज्यले दिएको अवैध सहायता भएको आकलन गरिएको थियो। आयोगले एउटा वक्तव्यमा हरेक कम्पनीले स्वच्छ ढङ्गले कर तिर्ने कुरालाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने बताएको छ। भ्याटिकनका एकजना उच्च पदस्थ अधिकारी कार्डिनल जभानी एन्जेलो बेचुले अस्वाभाविक रूपमा राजीनामा दिएका छन्, तर उनले त्यसो गर्न आफूलाई पोप फ्रान्सिसले आदेश दिएको बताएका छन्। उनले भनेका छन्, म माथि चर्चको पैसा भाइलाई दिएको शंका गरिएको थियो, तर आफूले केही पनि गलत कार्य नगरेको उनको भनाइ छ। उक्त घटना उनी भ्याटिकनका उपराज्य सचिव भएका बेला लन्डनमा गरिएको एउटा सम्पत्ति किनबेचसँग जोडिएको छ। रोमबाट बीबीसी संवाददाता मार्क लोएन भन्छन्, कार्डिनलले केही आरोपहरूलाई अस्वीकार गरेका छन् र अन्य केही आरोपहरू अपराध नभएको बताएका छन्। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारतमा हालै संसदका दुवै सदनबाट पारित भएका नयाँ विधेयक विरुद्ध हजारौं किसानले देशैभरि प्रदर्शन गरेका छन्। ती नयाँ कानूनले किसानको उत्पादन बिक्रीको प्रणालीलाई परिवर्तन गरिदिन सक्नेछ। बिहार राज्यमा सत्ताधारी पार्टी भाजपामा आबद्ध भनिएका एकजना व्यक्तिले प्रदर्शनकारीहरूलाई आक्रमण गरेको भिडियो बाहिर आएको छ। संशोधन गरिएका विवादास्पद कानूनहरू अनुसार अब किसानले सरकारद्वारा नियमन नगरिएका थोक बजारहरूको साटो सिधै उत्पादन निजी कम्पनीहरूलाई बिक्री गर्न सक्नेछन्। एउटा किसान संगठनकी प्रवक्ता कविता गुरुगन्ती भन्छिन्, यी विधेयकहरूले साना र सीमान्तकृत किसानहरूलाई ठूला कृषि व्यवसायीसँग प्रतिस्पर्धा गर्न बाध्य पार्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ नयाँ कानूनको बचाउ गरेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले स्थगित भएको टोकियो ओलम्पिक खेलहरूलाई सरल र सस्तो बनाउने उपायहरू घोषणा गरेको छ। जापानी आयोजक समितिका अध्यक्ष योशिरो मोरीले एउटा पत्रकार सम्मेलनमा प्रशिक्षण केन्द्रहरूको उद्घाटन अवधि कम हुने र अन्य कयौं कार्यक्रमहरू नगरिने बताए। कोरोना भाइरस महामारीका कारण 1 वर्षपछि सारिएको उक्त खेलमा खेलाडीहरू र दर्शकको सुरक्षा कसरी गर्ने भन्ने बारे आईओसीका अधिकारीहरूले काम गरिरहेका छन्। र भारतका एकजना वरिष्ठ गायक एसपी बाला सुब्रमण्यमको 74 वर्षको उमेरमा चेन्नईमा निधन भएको छ। उनलाई एसपीबीका नामबाट चिनिन्थ्यो। कोरोना भाइरस संक्रमित भएपछि उनी अगस्तको सुरुवातमा अस्पताल भर्ना भएका थिए। पछि उनी कोरोना भाइरस मुक्त भए, तर उनलाई लगातार भेन्टिलेटरमा राख्नु परेको थियो। विशेष गरी दक्षिण भारतमा प्रख्यात उनले आफ्नो 50 वर्षीय सङ्गीत जीवनमा 40,000 भन्दा बढी गीत रेकर्ड गराएका थिए। उनले दर्जनभन्दा बढी भाषामा गीत गाएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईलाई स्वागत छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 70,000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विगत 24 घण्टामा 1300 भन्दा बढी संक्रमित थपिएको सार्वजनिक गरेको छ। त्यसमा आधा जसो संख्या राजधानी उपत्यकामा पुष्टि भएको हो। नयाँ संक्रमितहरू भन्दा केही धेरैको संख्यामा निको भएर घर फर्किएको अधिकारीहरूले जनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेपालमा 2 हप्ता भन्दा धेरै भयो दिनहुँ 1000 भन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित हुन थालेको, जुन आज पनि जारी रह्यो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 12,000 भन्दा बढी नमुना परीक्षण गर्दा 1313 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै अवधिमा 1450 जना संक्रमण मुक्त भएका छन्। डाक्टर गौतमका अनुसार कुल संक्रमितको संख्या 70,000 नाग्दा 73% जति निको भएका छन्। आजसम्म डिस्चार्ज हुनुहुने 51,866। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,289। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,237। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या जम्मा 10,052 हुनुहुन्छ। देशभरि क्वारेन्टिनमा रहेकाहरूको संख्या 6,500 जति छ। करिब 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। डाक्टर गौतमले दिएको जानकारी अनुसार 500 भन्दा धेरै संक्रमित र शून्य संक्रमित रहेका जिल्लाको संख्या 7 छ। मन्त्रालयले हिजो झण्डै 1500 जना संक्रमित भएको जनाएको थियो। अघिल्लो शुक्रबार एकै दिन 2000 भन्दा धेरै संक्रमित भएको जानकारी दिएको थियो, जुन अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। अब अन्य विषय। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले हुम्लाको नाम्खा गाउँपालिका स्थित चीनसँगको सीमानाको स्थलगत निरीक्षणमा गएको स्थानीय प्रशासनको टोलीको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। जनप्रतिनिधि र स्थानीय अधिकारीलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूमा चीनले नेपाली भूभागमा भवनहरू बनाएको समाचार आएपछि चीनले जस्तै नेपाल सरकारले पनि ती भवन चीनकै भूमिमा बनाइएको बताएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, एकातर्फ परराष्ट्र मन्त्रालयको हतारोको निर्णय सहायक प्रमुख जिल्ला अधिकारीलाई स्पष्टीकरण र अर्कोतर्फ स्थलगत अध्ययनको विवरण समेत सार्वजनिक गर्न गरिएको ढिलाइले सीमा मिचिएको छैन भन्ने सरकारको धारणामाथि आशंका उब्जिएको छ। कांग्रेसले त्यसलाई रहस्यमय भन्दै सरकारको नियतमाथि गम्भीर प्रश्न खडा भएको टिप्पणी समेत गरेको छ। अब भारतसँगको सीमा विवाद रहेको दार्चुला जाउँ, जहाँ कालापानी क्षेत्रमा पर्ने ब्यास गाउँपालिकाको छाङ्ग्रुमा आज गृहमन्त्री रामबहादुर थापा, गृह सचिव र सशस्त्र प्रहरी बलका प्रमुख सहित पुगेका छन्। नेपालले लिम्पियाधुरासम्मको क्षेत्र समेटिएको नक्सा सार्वजनिक गरेसँगै भारतसँग कटुता उत्पन्न भएपछि उक्त क्षेत्रमा प्रधान सेनापति समेत पुगेका थिए। दार्चुलाबाट मन्जु कल्याल भन्छन्, भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा पर्ने ब्यास क्षेत्रमा पछिल्लो समय नेपाल सरकारले सुरक्षा उपस्थिति बढाएको छ भने वैशाख 31 गते पहिलो पटक छाङ्ग्रुमा सशस्त्रको बीओपी स्थापना गरेको थियो। त्यसको 5 महिना नबित्दै सशस्त्र प्रहरीको गुलमा राख्ने तयारी गरेको थियो। प्रमुख जिल्लाधिकारी शरद कुमार पोखरेल यहाँ चाहिँ उहाँहरूले सशस्त्र प्रहरी बलको गुल्मको चाहिँ उद्घाटन गर्नुभयो र सोही गुल्म भवनको शिलान्यास पनि गर्नुभयो। साथै त्यहाँको प्रस्तुति अवलोकन, स्थानीयहरूसँग छलफल यिनै कार्यक्रमहरू रहेको आज हामीले जानकारी पाएका छौँ। छाङ्ग्रुमा गएको उच्च स्तरीय टोली आज ब्यासमै बसेको छ। सशस्त्र प्रहरीको भवन निर्माणका लागि करिब 10 करोड बजेट विनियोजन गरिएको छ। साथै पछिल्लो समय ब्यास गाउँपालिकालाई उच्च प्राथमिकताका साथ हेरेको बताउँछन् पुनः प्रमुख जिल्लाधिकारी पोखरेल। त्यहाँ जनताहरूको आधारभूत अवस्था के छ, उनीहरूको माग के छ, सम्बन्धितहरूसँग त्यहाँ स्थानीय तहमा पनि बुझेर के गर्न सकिन्छ। सरकारले बाटोघाटो, भौतिक पूर्वाधार, बिजुली, पानी, बत्ती, के भन्छ अरे स्वास्थ्य लगायत टेलिफोन लगायतका चाहिँ पूर्वाधारहरू के विकास गर्न सकिन्छ, कसरी छिटोभन्दा छिटो बाटोघाटो यो टिङ्करसम्म पुर्याउन सकिन्छ। ब्यास गाउँपालिका वडा नम्बर 1 मा सुरक्षा उपस्थिति बढाएसँगै यसरी नै पटक पटक उच्च स्तरीय टोलीले स्थलगत अवलोकन गर्ने गरेका छन्। साथै पछिल्लो समय नेपालबाट नै ब्याससम्म जाने र आउने बाटो समेत निर्माण गरिएको छ। मन्जु कल्याल, BBC दार्चुला। अब अर्को विषय। 12 दिनदेखि अनसनमा रहेका डाक्टर गोविन्द केसीसँग सरकारले वार्ताको लागि पहल नगरेको भन्दै विभिन्न क्षेत्रबाट चिन्ता व्यक्त भएका छन्। झण्डै 1 दशकमा 19 पटक गरेर उनी 238 दिन अनसनमा बसेका छन्। सरकारी अस्पतालबाट अवकाश पाएपछिको पछिल्लो 1 वर्ष पनि डाक्टर केसी सक्रिय नै रहे भन्छन् हाम्रा संवाददाता फणेन्द्र दाहाल। गएको वर्ष कार्तिकमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको प्राध्यापकबाट अवकाश पाएका वरिष्ठ हाड जोर्नी चिकित्सक डाक्टर गोविन्द केसीले त्यसयता मुस्किलले 1 महिना काठमाडौँमा बिताएको उनका निकटवर्तीहरू बताउँछन्। उनका आफन्तका अनुसार हाल 64 वर्ष पुगेका डाक्टर केसी अवकाश पाएको भोलिपल्ट आफ्नो माओली गाउँ दोलखा हुँदै
पूर्वी नेपालका जिल्लातर्फ लागेका थिए। यो बीचमा डडेलधुरा जिल्ला अस्पतालमा 1 महिना स्वयंसेवा गरेका उनी पश्चिम नेपालका 1 दर्जन जिल्लामा स्वास्थ्य सेवा उपलब्ध गराउँदै हिँडेका थिए। तिनै डाक्टर केसी पछिल्लो 12 दिन यता आफ्नो 19औं अनसनमा बसिरहेका छन्। 8 दिनसम्म जुम्लाको बाबिरा मास्ट मन्दिरमा अनसन बसेका डाक्टर केसी गएको बुधबार राजधानी फर्किएर काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन बसिरहेका छन्। प्रधानमन्त्रीकी निजी चिकित्सक समेत रहेकी चिकित्सा शास्त्र अध्ययन संस्थानकी डिन डाक्टर दिव्या सिंहले डाक्टर केसीलाई भेटेको भए पनि सरकारी पक्षसँग कुनै औपचारिक कुराकानी भएको छैन। शिक्षण अस्पतालबाट अवकाश पाए लगत्तै स्वयंसेवाका लागि निस्किएका डाक्टर केसीले कैयौं दुर्गम जिल्लामा स्वास्थ्य सेवा दिएको उनका आफन्त हिमालय कार्कीले बताए। डाक्टर केसी स्वास्थ्य सेवा पुर्याउन डडेलधुरा, दार्चुला, बैतडी, डोटी, अछाम, कालीकोट, डोल्पा, मुगु, जुम्ला सहितका जिल्लामा पुगेको उनी निकट चिकित्सक जीवन छेत्री बताउँछन्। नेपालको चिकित्सा शिक्षाको सुधारका लागि पटक पटक अनसनमा बसेका डाक्टर केसीले अनियमितता विरुद्ध एक्लै भए पनि निरन्तर आवाज उठाउने सत्याग्रहीको छवि बनाएको पाइन्छ। अविवाहित उनले आफ्नो तलबबाट हुने आम्दानी समेत निम्न वर्गका व्यक्तिहरूको उपचारमा खर्च गर्ने गरेका विवरणहरू आएका छन्। उनका आफन्त हिमालय कार्कीका अनुसार डाक्टर केसीले नेपालमा लगभग सबैजसो जिल्लामा 2 देखि 3 पटक निशुल्क स्वास्थ्य सेवा दिइसकेका छन्। त्यसबाहेक 15 वटा देश पुगेर बिरामीहरूलाई उपचार र औषधि उपलब्ध गराएका छन्। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पैगम्बर मोहम्मदको व्यङ्ग्यचित्र छापेर विवादमा परेको फ्रान्सको एउटा पत्रिका शार्ली एब्दोको पहिलेको कार्यालय नजिकै भएको साङ्घातिक हमलामा 2 जना गम्भीर घाइते भएका छन्। उक्त घटनापछि 2 जना संदिग्धहरूलाई पक्राउ गरिएको फ्रेन्च प्रहरीले जनाएको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् विष्णु पोखरेलबाट। प्रहरीका अनुसार घटनास्थल नजिकैबाट 1 जना संदिग्धलाई पक्राउ गरिएको छ। अर्का 1 जना संदिग्ध पनि पक्राउ परिसकेको खबरहरू आएका छन्। आतंकवाद विरुद्ध कारबाही गर्ने प्रहरीले उक्त घटनाको अनुसन्धान सुरु गरेको बताइएको छ। प्यारिसको पूर्वी क्षेत्रका 11 वटा स्थलमा सुरक्षा घेरा बनाइएको छ। ती क्षेत्रमा नजानका लागि नागरिकहरूलाई आग्रह गरिएको छ। एउटा प्रहरी स्रोतले बीबीसीलाई बताए अनुसार पक्राउ गरिएको 1 जना संदिग्धको कपडामा रगत लागेको पाइएको छ। आक्रमणमा घाइते भएका 2 जना एउटा टेलिभिजन कम्पनीमा कार्यरत रहेको बताइएको छ। उनीहरू चुरोट पिउनका लागि बाहिर निस्किएका बेला आक्रमणमा परेको उनीहरूका 1 जना सहकर्मीले AFPलाई बताएका छन्। प्यारिसमा सन् 2015मा भएको एउटा आतंकवादी हमलाको सुनवाई सुरु भएकै बेला उक्त घटना भएको हो। विष्णु पोखरेल। अब प्रस्तुत छ साप्ताहिक छलफलको कार्यक्रम BBC बहस। BBC बहसबाट गनी अन्सारीको नमस्कार। नेपालमा बोक्सा बोक्सी भएको आरोपमा कहिले निर्घात कुटपिट त कहिले मलमूत्र नै खुवाएका खबर सञ्चार माध्यममा आइरहन्छन्। बोक्सा बोक्सी सम्बन्धी कुरीतिलाई कानुनले दण्डनीय बनाए पनि ती घटना दोहोरिरहन्छन्। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2076-77 मा बोक्सा बोक्सी सम्बन्धी हिंसाका 34 वटा घटना दर्ता भएको तथ्याङ्क छ। तीमध्ये सबैभन्दा बढी प्रदेश 2 मा भएको तथ्याङ्कमा उल्लेख छ। नेपालमा गत चैत 11 गतेदेखि साउन 10 गतेसम्म लकडाउनको अवधिमा मात्रै बोक्सा बोक्सी सम्बन्धी हिंसाका 10 वटा घटना प्रहरीसम्म पुगेको पछिल्लो तथ्याङ्कले देखाएको छ। तर दर्ता नभएका घटनाहरूलाई पनि जोड्ने हो भने नेपालमा बोक्सा बोक्सी सम्बन्धी कुटपिट लगायत हिंसाका घटनाको ग्राफ निकै माथि रहेको अधिकार कर्मीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले प्रदेश नम्बर 2 को प्रहरीका प्रवक्ता कृष्ण प्रसाई र अधिकार कर्मी तथा दलित महिला संघकी उपाध्यक्ष शान्ति पासवानसँग बोक्सा बोक्सी सम्बन्धी विद्यमान कुरीति तथा समाधानका उपायबारे टेलिफोन मार्फत छलफल गरेका छौं। सबैभन्दा पहिला म शान्ति पासवानजीबाट सुरु गर्छु। तपाई सिराहा जिल्लामा सक्रिय हुनुहुन्छ। बोक्सा बोक्सी भएको आरोपमा के कस्ता घटना भएको पाउनुहुन्छ? प्रदेश नम्बर 2 कै कुरा गर्न पर्दा पुरुषमा अहिलेसम्म त्यति देखिएको पनि छैन। मलाई लाग्छ औँलामा गनेर नै होला। तर महिलामा विशेष गरी मैले हेर्दा र मैले काम गर्दा पनि मेरो भोगाइ अनुसार महिलामा नै देखिने गरेछ। प्राय महिलामा यता दलित महिलाहरूमा, त्यसपछि एकल महिलामा, श्रीमान नभएको महिला, त्यसपछि गरिब परिवारहरूमा सो खाले बोक्सीको आरोप लगाएको देखिने गरेछ। अब म कृष्णजीकोमा आउँछु। के कस्ता घटना प्रहरीसम्म पुग्छ? विशेष गरी प्रदेश नम्बर 2 मा वास्तवमा तीनटा आर्थिक वर्षलाई कम्पेयर गर्नुपर्दा केही घटेको देखिन्छ। जस्तो आर्थिक वर्ष 76 मा प्रदेश नम्बर 2 मा 20 वटा घटना, त्यस्तै आर्थिक वर्ष 76
2077 16वटा घटना र यो चालू आर्थिक वर्षमा साउन र भाद्रमा 3टा घटना प्रहरीमा रिपोर्टिङ आएको देखिन्छ प्रदेश नम्बर 2 को हकमा। यसै गरी चाहिँ बोक्सीको आगो लगाउने, गाली गलौज गर्ने, बेइज्जती गर्ने, अपमान गर्ने व्यवहार गर्ने यस्ता खालका असाध्य अन्धविश्वास र सामाजिक कुरीतिहरू छन् र यसलाई हाम्रो नेपाल प्रहरीले विशेष गरी समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गत हामीले विभिन्न ठाउँमा विगतदेखि नै हामीले विभिन्न खालको अवेरनेस प्रोग्राम गर्दै आएका छौँ र अहिले केही घट्दो अवस्था पनि छ। डाटाबाट के देखिन्छ भने निश्चय पनि हामीले कानुन दायरामा ल्याएको पनि छौँ घटनाको दरको अवस्थामा। यसमा चाहिँ विशेष गरी कतिपय मान्छेहरूलाई अवेरनेस नै छैन, कानुन छ तर सचेतना छैन। त्योतिर म अहिले आउँछु। कृष्णजी, एउटा कुरा सोध्न खोजे, यहाँले घटनाहरू जुन उल्लेख गर्नुभयो ती घटना हेर्दाखेरि महिलासँग बढी सम्बन्धित देखिन्छन् कि पुरुषसँग सम्बन्धित बढी देखिन्छन्? शान्तिजीले भनेअनुसार धेरै महिलासँग सम्बन्ध देखिन्छन्, पुरुषभन्दा महिलाको संख्या चाहिँ बढी देखिन्छ। शान्तिजी, तपाईँलाई सोध्न खोजे, यो आरोप लगाउनेमा छरछिमेक वा आफन्त को चाहिँ बढी देखिन्छन् त्यसरी बोक्सा वा बोक्सीको आरोप लगाउनेहरूमा? छिमेकी त छँदैछ, आफ्नै घर परिवारबाट पनि अब जेठानी देउरानी हजुरहरूलाई पनि कतिपय थाहा होला। अब आफ्नै छोराले नै बोक्सी छ भनेर कुटपिट गरेको छ। बाहिरी भन्दा पनि घरबाट नै अब जस्तो कि अब यो कुनै सुत्केरीलाई दुध पनि अब खानापिनाको कारणले गर्दा कुनै बेला दुध तलमाथि हुन सक्छ, कुनै बेला बढी कुनै बेला कम, त्यति बेला नै अब जेठानी देउरानीको रिस पनि ढार्ने त्यस्तो पनि पाइन्छ। अब एउटा एकदम गहराई रूपमा गएर यसरी खोतलेर कुरा गर्दा त्यस्तो खाले पनि पाइन्छ। त्यसपछि अब छोराछोरीले पनि कुरा नमानिदिँदा पनि मेरो छोरालाई के गर्यो, मेरो छोरीलाई के गर्यो भनेर त्यस्तो खाले कुराहरू पनि आइदिने, बच्चाबच्ची नहुँदा पनि मेरो बुझाइ अनुसार घरबाट नै धेरै कुराहरू आउँछ। अर्को कुरा शान्तिजी, तपाईँ आफू पनि सक्रिय हुनुहुन्छ, अभियान कर्मी हुनुहुन्छ, यो सबै घटनाहरू प्रहरीसम्म पुगेका छन् कि छैनन्? महिला अधिकार कर्मीको नाताले हामीसँग आउने घटना हामीले चाहिँ लान्छौँ नि, सम्बन्धित निकायसम्म पुर्याउनको लागि सहयोग गर्छौँ। आफै पनि जान्छ, तर यो गएर चाहिँ अब गाली गलौजमा वास्तवमा गाउँमा रहन्जेलसम्म बोक्सी भनेर एकदम हतालिने, दुने कहालिने, जब प्रहरीकोमा गएपछि चाहिँ गाली गलौजमा चाहिँ त्यो टुङ्गिने जस्तो अहिलेसम्म मलाई अनुभव छ। कृष्णजीकोमा फेरि आउँछु। कानुनले नै दण्डनीय बनाइसकेपछि बोक्सा बोक्सीको आरोपसँग सम्बन्धित सबै घटनाहरू प्रहरीसम्म पुगोस् र पीडितले न्याय पाउन्, पीडकले जे दण्ड सजाय छ त्यो पाउन् भन्ने दिशामा प्रहरीले के गर्दै आएको छ? निश्चय पनि प्रहरीमा आएका उनीहरूमा प्रहरी असाध्यै सिरियसली लिन्छ यस्तो कुराहरूमा, किनकि यो अन्धविश्वास र कुरीतिको जुन प्रकारको छ चक्रव्यूह छ, हामी कहाँ आएको घटनालाई हामीले स्पष्ट रूपमा हामीले कानुनगत कारबाही बढाउँछौँ। यसमा विशेष गरी के देखिन्छ भने छरछिमेकमै अर्काको प्रगति देख्न नचाहने व्यक्तिहरूले पुरानो रिस इबी लिएर अनि एक घटनालाई चाहिँ यस्तो बोक्सा बोक्सी भनेर उचाल्ने गाउँघरमा यो अलिकति प्रदेशमा दिएको के छ भने यो सामाजिक जुन एउटा सिद्धान्त छ पञ्चायती गर्ने भन्ने असाध्यै यो गलत हो। हेर्नुहोस्, यो जुन हिसाबले पूर्व कालदेखि आयो पञ्चायती भनेको अर्थ फौजदारी केसमा गर्नै मिल्दैन। हेर्नुहोस्, तर यो चाहिँ वास्तवमा गाउँका ठुला ठालु बस्ने, पञ्चायती गर्ने, दण्ड गर्ने, योलाई हटाउनै जरुरी छ। हेर्नुहोस्, र यहाँले भन्नुभयो पञ्चायतीको कुरा, निश्चित रूपमा त्यो आफैमा कुनै वैधानिक संयन्त्र होइन। त्यो वैधानिक संयन्त्र नभएपछि त्यस्ता घटनामा पञ्चायती गर्नेहरू समाजका अगुवा बनेर आफूलाई पञ्चायतीमा जो अघि सार्या हुन्छन्, त्यसलाई रोक्नका लागि प्रहरीले केही गरेको छ कि छैन अहिलेसम्म? निश्चय पनि हामीले प्रदेशको सबै जिल्ला प्रहरीको हाम्रो चाहिँ डिआई साहबले स्पष्ट रूपमा सबैलाई एउटा लिखित रूपमै चाहिने प्रकारको मेसेज रिले गरिसकेका छ। म आफैले पनि सबैलाई भनेका छु कि अहिलेको अवस्थामा यो पञ्चायती जुन छ सिस्टम यसलाई बिस्तारै अनुसार गर्नुपर्छ। ओभर द नाइट हुन गाह्रै छ। हेर्नुहोस्, कतिपय अवस्थामा चाहिँ यो जुन छलफल गर्ने, दण्ड गर्ने यो भनेको चाहिँ बिल्कुल गलत कुरा हो र बकाइदा चाहिँ छ मेलमिलाप सम्बन्धी ऐन छ, नियमावली छ, नगरपालिकामा न्यायिक समिति छ, त्यहाँ गर्नु भनेको सेकेन्डरी कुरा हो। तर यो फौजदारी केसमा यस्ता हिमेज क्राइम केसमा गर्न मिल्दैन भने हामीले बारम्बार एक किसिमको चाहिँ म्यासेज रिले गरेका छौँ। सबै जिल्ला प्रहरी प्रमुखदेखि इलाका प्रहरीसम्म म्यासेज रिले गरेका छौँ र यो अनुसार अब बिस्तारै पहिला कम्पनी धेरै घट्ने पनि डाटा पनि देखाउँछ र हामी यो कुरालाई असाध्यै सिरियस लिँदैछौँ। शान्तिजीकोमा आउँछु यही पञ्चायतीको कुरालाई लिएर। जस्तो कतिपय समाचारहरू के आउँछन् भने पञ्चायतीबाट पीडित हुनेहरू झन् पीडित भइदिन्छन्, पञ्चायतीले पीडककै पक्षमा निर्णय सुनाइदिएको भन्ने पनि सुनिन्छ, खबरहरू आउँछ। तपाईँले के पाउनु परेछ शान्तिजी? पञ्चायतीले बोक्सीको आरोपमा पीडा पाएकाहरूलाई झन् पीडा पाएका छन् वा कस्तो खालको उनीहरूले पञ्चायतीबाट सहयोग पाएछन् वा असहयोग पाएछन्? यसमा जस्तो कि पीडितले त पक्कै नै न्याय पाएको छैन त्यस्तो पञ्चायतीको अवस्थामा। जस्तो सुकै
जघन्य अपराध गरे पनि चाहे उसलाई दिशा घोरेर खाओस्, चाहे कुटपिट गरोस्, चाहे गाली गरोस् गरोस्, चाहे घर निकाला गरोस्, त्यस्तोमा चाहिँ अब दुवै पक्षको पञ्चहरू बसेर जसलाई बोक्सीको आरोप लगाएको छ उसले चाहिँ एकदम मैले वास्तविकता म पीडित छु भनेर उहाँहरूले पञ्चायती राख्दा पनि नमान्दा पनि चाहिँ मान्नै पर्छ भन्ने जस्तो पनि त्यस्तो कुराहरूमा उहाँहरूलाई चाहिँ एकदम गाह्रो, एकदम दिवस बनाउँछ, घर परिवारलाई लिएर नै दिवस बनाउँछ। त्यति बेला सर के हुन्छ भनेदेखि पीडितले पनि न्याय पाएको हुँदैन र उहाँहरूको पनि सन्तुष्टि हुँदैन, झन् घुमाइ फिराइ झन् पीडामा पार्ने। अब त फर्केर कहाँ जान्छ? यदि गरिब परिवार छ भने, दलित परिवार छ भने भोलि गएर तँलाई यदि अगाडि बढिस् भने तँलाई काममा पनि लाउँदैन, त कहाँ जाने, तँलाई कसले हेर्छ? विभिन्न खाले यसमा राजनीतिक कुराहरू पनि जोडिन्छ। त्यति बेला चाहिँ अब उसको आर्थिक अवस्था अनुसार पनि पञ्चायतीहरूमा चाहिँ त्यसरी नै मैलेसम्म अहिले फैसला पाएको कतिपय हामीलाई पनि चित्त बुझ्दैन, कुनै बेला हामीलाई पनि बोलाएको हुन्छ। तपाईको विचारमा यसमा प्रहरीको सहयोग पर्याप्त छ कि छैन वा अझै केही गर्नुपर्छ, के देख्नुहुन्छ? एकदम सर प्रहरीको सहयोग एकदम चाहिन्छ, किनभने प्रहरी भनेको हाम्रो साथी हो। हामी त्यसरी नै प्रहरीसँग नै समन्वय भएर काम गर्छौँ। पहिलाको भन्दा प्रहरीहरूको एकदम राम्रो छ। जो हामीले खबर गर्ने बित्तिकै उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ, तर उहाँहरूको पनि मजबुरी छ। कता कता उहाँहरू पनि हरेक कुरामा पनि अब प्रहरीलाई नै हामीले दोष दिन पनि भएन। प्रहरीले चाहिँ हामीलाई राम्रै सहयोग गर्नुहुन्छ। अब घरेलु हिंसाकै घटना जस्तो विभिन्न घटनाहरूमा पनि प्रहरीहरूले अहिले राम्रै लिनु भएको छ। त्यो अदालतमा जाँदा जाँदा चाहिँ केसहरू घोस्टाइल हुन्छ, त्यो आफ्नो ठाउँमा त सकेसम्म स्थानीय प्रहरीहरूले राम्रै हामीलाई सहयोग पनि गरेछ र पीडितहरूलाई पनि सहयोग गर्छ। उहाँहरू पनि कतै कतै मजबुरीको कारणले गर्दा उहाँहरू पनि केही गाह्रो अवस्थामा पुग्छ। कृष्णजी, थोरै संकेत गर्नुभयो शान्तिजीले, पटक पटक केही समाचार आउँछ भने सञ्चार माध्यमहरूमा देखिन्छ भने स्थानीय नेताहरूको, जनप्रतिनिधिहरूको दबावमा परेर प्रहरीले नै कतिपय घटनाहरूलाई मिलापत्र गर्नका लागि पीडितलाई दबाब दिएको भने नि सुनिन्छ। यसमा के भन्नुहुन्छ? यसमा म के भन्छु भने निश्चय पनि कानुनभन्दा माथिको पनि छैन र कानुनको पालना गर्ने सबैको कर्तव्य पनि हो। र जस्तो स्थानीय प्रतिनिधि अथवा पोलिटिकल लिडरहरूले कुनै कुराको बारेमा जिज्ञासा लिँदैमा त्यो बारेमा के छ भने बुझ्दैमा त्यो भनेको दबाब होइन भन्दै मात्रै, किनभने उहाँहरूले घटनाको बारेमा बुझ्न उहाँको अधिकार पनि हो। तर त्यो उहाँले भनेको कुरा अनुसार नहुने कुरामा हामीले मान्ने प्रचलन बाटो छैन, हामी मान्दैनौँ पनि। त्यही खालको हामी निर्देशन दिएका छौँ मात्र सबैलाई। र तपाईँको आफ्नै अनुभवमा कुनै घटना विशेषमा चाहिँ ल यसो हाम्रो मान्छे माथि आरोप लागेको छ, यसो हेर्नु होला भने त्यस्तो तपाईँले आफैले पाउनु भएको छ, अनुभव गर्नु भएको छ कि छैन? यस्तो छ, म जिल्ला पीडित प्रमुखमा रहँदा अथवा मधेसको विभिन्न जिल्लामा रहँदा पनि अब यस बारेमा अलिकति के छ भने बुझ्ने कुरा छ, धेरै कुरा हो। र उहाँले भने अनुसार अब चाहिँ नि दबाब भन्दा पनि उहाँ जिज्ञासा लिन सक्नुहुन्छ। अब त्यस्तो खालको मैले पाएको छैन, अब गर्नै पर्छ भन्ने खालको बाध्यता छैन। आए पनि त्यो अनुसार जवाब दिन सक्नुपर्छ हामीले। एज अ पुलिस कमान्डर यो घटनामा यो कारणले मिल्नेवाला छैन, कानुनले मिल्दैन भनेर भन्नुपर्छ भनेपछि उहाँले पनि बुझ्नुहुन्छ। यस्तो खालको मलाई त्यस्तो खालको चाहिँ दबाब र प्रभाव चाहिँ परेको छैन। हामी बीबीसी बहसमा बोक्सा बोक्सी सम्बन्धी विद्यमान कुरीति तथा समाधानका उपायबारे अधिकारकर्मी शान्ति पासवान र प्रदेश नम्बर 2 को प्रहरीका प्रवक्ता कृष्ण प्रसाईसँग कुरा गरिरहेका छौँ। शान्तिजीकोमा फेरि आउँछु म। तपाईँ आफै अधिकारकर्मी पनि हुनुहुन्छ र कतिपय मुद्दाहरू प्रहरीसम्म लग्नेमा सहयोग पनि गरेको भन्नुहुन्छ। यो बोक्सीको आरोप सम्बन्धी अहिले जुन कसुर सजाय ऐन छ 2072, त्यो व्यवस्थालाई कसरी हेर्नु भएको छ? त्यो पर्याप्त छ कि छैन, के लाग्छ तपाईँलाई? पर्याप्त छ, तर अहिलेसम्म कार्यान्वयनको अवस्थामा त्यति पर्याप्त लाग्छ। किनभनेदेखि पीडित पक्षले पनि हामीले एकैचोटि प्रहरीलाई मात्रै हामीले दोष दिएर पनि हुँदैन, पीडित पक्षले पनि जाँदा जाँदा नै बाटोमा नै आफ्नो कुरा लुकाउन खोज्छ, बयान फेर्ने। हजुर, बयान फेर्छ। हामीले एकैचोटि कसैलाई दोष देखाउन पनि मिल्दैन। अब हामी घरबाट निस्किँदा उसले के गरेको हुन्छ, जब त्यहाँ जाँदा बयान फेर्छ, प्रहरीहरूले पनि के गर्छ, त्यति बेला उहाँलाई पनि गाह्रो हुन्छ। अब जसरी उहाँको मुद्दा लेखिएको हुन्छ त्यो आधारमा नै उहाँहरूले कारबाही अगाडि चलाउने हो नि। अब यो कसुर सजाय त छ 72 को, तर पर्याप्त भएर मात्रै होइन, कार्यान्वयन गर्नको लागि केन्द्रीय पक्षदेखि लिएर प्रदेशहरूसम्म पनि यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गराउनको लागि एकदम कमी छ। अहिले थाहै छैन कि हामीले बोक्सी भनेर गाडी गरे भने केही हुन्छ भने यो पहिला पनि उस्तै थियो, अहिले पनि उस्तै छ। के भन्छ, एकदम सिरियस रूपमा लिएकै छैन बोक्सी भन्ने। कृष्णजीकोमा आउँछु। उहाँले भन्नुभयो बयान कहिलेकाहीँ फेरिदिने, यो समस्या कतिको आउने गर्छ कृष्णजी? तपाईँहरूसम्म आएको घटनामा पनि बिचमा अदालतसम्म पुग्दा पुग्दै बयान फेरिदिने त्यस्तो कतिको यहाँहरूले पाउनु भएको छ? नर्मली के हुन्छ भने जस्तो प्रहरीमा आइसकेपछि हामीले त्यो अनुसारले सुरुका समयदेखि नै मुद्दा हामी अगाडि बढाउँछौँ। हामीले वकिल कार्य
सरकारले मार्फत सम्बन्धित जिल्लाहरूमा पुर्याउँछौँ। त्यो अवस्थामा जिल्लामा कतिपय अवस्थामा चेन्ज गर्न सक्छ भने त्यो कुरो हेरेको कुरा सुनिन्छ पनि, तर निश्चय पनि हामी आफू तर्फबाट चाहिँ हामी स्पेस लिइरहेको पनि छौँ। र यो सजाय जुन छ यो वास्तवमा ऐन अनुसार चाहिँ पर्याप्त छ। हेर्नुहोस्, किनभने यसमा धेरै कुराहरू एड्रेस गरेका छ। खण्ड कदेखि खण्ड झसम्म विभिन्न कुराहरू लेखेका छन्। कसुरको मात्रा हेरी सजायको मात्रा पनि राम्रै छ, जसमा कारबाही पनि भइरहेछ। र प्रहरीमा भन्दा पनि अब प्रहरीले मुद्दा बुझाइसकेपछि मुद्दा फैसला हुने सन्दर्भमा चेन्ज गर्न सक्छन् कतिपय अवस्थामा। कार्यक्रमको अन्त्यतिर आएका छौँ। शान्तिजीकोमा फेरि आउँछु। शान्तिजी, यो एउटा कुरीति हो भनेर कानुनले नै भनिसकेको, राज्यले नै मानिसकेको अवस्थामा यो कुरीतिको अन्त्यका लागि कसले के गर्न सक्छ, यसको समाधान कसरी गर्न सकिन्छ, बुदागत रूपमा भनिदिनुहोस् न। यसलाई अब कम गर्नको लागि सरकारमा पर्याप्त मात्रामा अब यो अवेरनेसको जरुरी छ। यसलाई एउटा अभियानको रूपमा पनि लान पर्छ, चेतना फैलाउन जरुरी छ। अब जस्तो बनेको कानुनहरू जुन हाम्रो 72मा जुन कसुर सजाय ऐन बोक्सीको कसुर सजाय ऐन बनेको छ, त्यो ऐनहरूलाई चाहिँ अब एकदम व्यापक रूपमा केन्द्रदेखि प्रदेशदेखि स्थानीय निकायहरूमा पनि एकदम न्यायपालिकाहरूमा पनि एकदम व्यापक रूपमा छलफल चल्न पर्यो। टोल समुदायमा पनि जस्तो कि आमा समूहहरू हुन्छ, स्वयं सेविकाहरू हुन्छ, हामी महिला अधिकार कर्मीहरू त छँदैछौँ। हामीले आफ्नो तर्फबाट त केही न केही रूपमा हामीले सचेत जगाउँदैछौँ। यो भनेको नागरिकहरूलाई चाहिँ सचेत गराउन पर्छ। जसलाई कि गाउँमा हामी अगुवाको रूपमा चिन्छौँ, उहाँहरूलाई पनि एकदम सचेत गराउनु पर्छ। मेरो बुझाइमा सोच परिवर्तन गर्नलाई यसको कारबाही बारेमा मात्रै जगाउन जरुरी छ। यदि बोक्सी भन्यो भने भन्नु हुँदैन नै, बनाउन पर्छ। सबैभन्दा पहिले बोक्सी भन्न हुँदैन भनेर यही प्रश्न कृष्णजीलाई दोहोऱ्याउँछु। यो समस्याको समाधान, यो कुरीतिको अन्त्यका लागि कसको के भूमिका हुन सक्छ र कसरी समाधान गर्न सकिन्छ? वास्तवमा सर्वप्रथम त शान्तिजीले भनेको कुरा एकदमै ठिक छ। जनचेतना नै हो मुख्य कुरा। हेर्नुहोस्, यो अन्धविश्वास, यो सामाजिक कुरीति हटाउनलाई सबभन्दा पहिला अवेरनेस नै हो, जनचेतना हो। त्यसको लागि हाम्रो पाठ्यक्रमदेखि लिएर स्टार्टदेखि पाठ्यक्रमदेखि लिएर जुन हिसाबले चाहिँ एउटा पाठ्यक्रममा राखेर चाहिँ एउटा सुरुका दिनदेखि नै एक किसिमको चाहिँ अवेरनेस जगाउनु पर्छ, नम्बर 1। दोस्रो जस्तो हाम्रो सबैको दायित्व हेर्नुहोस्, यो समाजको अगुवादेखि लिएर स्थानीय निकायदेखि लिएर जति पनि गाउँपालिका नगरपालिकाका स्थानीय निकायका चाहिँ पदाधिकारीहरू हुन्छ, सबैको दायित्व हो। र यो यस्तो खालको यो जुन पञ्चायती सिस्टम छ, यो प्रकारको गाउँमा मिलाउनु पर्ने भने यसलाई बिस्तारै हटाउनु जरुरी पनि छ। र अर्को कुरा चाहिँ के छ भने यो जस्तो सजाय अन्तर्गत कि जस्तो यसको चाहिँ हदमात 90 दिन हुन्छ। 90 दिनको समयसम्ममा प्रहरीमा उजुरी आएमा निश्चय पनि कानुनी कारबाही अगाडि बढ्छ। र कति मान्छेलाई समय बितिसक्यो भन्ने खालको पनि भान हुनसक्छ। यो 90 दिनको हदम्याद भित्रमा आएमा यो अगाडि बढ्छ। र मुख्य कुरो चाहिँ अवेरनेस नै हो। र स्कुलका पाठ्यक्रमले राख्न आवश्यक हुन्छ। र समुदाय प्रयोग साझेदारी कार्यक्रम र विभिन्न खालको चाहिँ यो महिलाको सन्दर्भमा काम गर्ने व्यक्तित्वहरू, विभिन्न चाहिँ समूहहरू छन्, सबै ठाउँ ठाउँमा प्रोग्राम लन्चिङ गर्न आवश्यक पनि छ। र पोजिटिभिटीतर्फ समाज उन्मुख हुनुपर्छ। निश्चय पनि यति मिलेको समथर जमिन भएको ठाउँ प्रदेश नम्बर 2 विकासको लागि वास्तवमा सजिलो हुन्छ अन्य प्रदेशको कम्पेयरमा। त्यसले गर्दा यो कुरालाई चाहिँ सबैले समाहित गरेर अगाडि बढ्नुपर्छ। निश्चय पनि यसमा चाहिँ सपोर्ट हुन्छ। हवस् त, आजलाई बीबीसी बहस यति नै। छलफलमा सहभागी भइदिएकोमा अधिकारकर्मी शान्ति पासवान र प्रदेश नम्बर 2 का प्रहरी प्रवक्ता कृष्ण प्रसाईलाई धेरै धन्यवाद। र बीबीसी बहस प्रस्तुत गर्दै थिए साथी गनी अन्सारी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। फ्रान्सको व्यङ्ग्य पत्रिका शार्ली एब्डोको पहिले कार्यालय रहेको स्थान नजिकै एकजना धारिलो हतियार बोकेका व्यक्तिले सांघातिक आक्रमण गरी 2 जनालाई घाइते बनाएका छन्। युरोपेली आयोगले आयरल्यान्डले पहिलेको कर बापत एप्पल कम्पनीसँग $15 मिलियन लिनुपर्ने निर्णयलाई उल्ट्याउने युको एउटा अदालतको आदेशको पुनरावलोकन गराउने बताएको छ। भ्याटिकनका एकजना उच्चपदस्थ अधिकारी कार्डिनल जभानी एन्जेलो बेचुले अस्वाभाविक रूपमा राजीनामा दिएका छन्। भारतमा हालै संसदका दुवै सदनबाट पारित भएका नयाँ विधेयक विरुद्ध हजारौं किसानहरूले देशैभरि प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले स्थगित भएको टोकियो ओलम्पिकका खेलहरू सरल र सस्तो बनाउने उपायहरू घोषणा गरेको छ। र भारतका एकजना वरिष्ठ गायक एसपी बालासुब्रमण्यमको 74 वर्षको उमेरमा चेन्नईमा निधन भएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com.
This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com.
This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programmes on this channel at present. Details of all our services are at bbcworldservice.com.
the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com. This is the BBC. There are no programs on this channel at present. Details of all our services are at bbcworldservice.com.